बेटा होए रे अन दिमाग छैने के क्या हो है तेरी विदेशी बैंक तानेर ल्याए म स्वदेशी बैंकको पो हो र सौदा तानेर ल्याउनले उसले के तानेर ल्याए त सुरुको अगाडिको अक्षरबाट भन त म अन्दाज गर्छु हिबाट उठेको छ त त्यति चान्स दिए मैले तपाईले हिबाट उठेको छ ए फरकै नगरी गरी भनौँ म ल त हिबाट उठेको छ हैन हिजो अविश्वासको प्रस्ताव लगाएर खुस्काएको मान्छेले आज फेरि तानेर ल्यायो
विश्वासको प्रस्ताव लगाएर खुस्काएको मान्छेले यसरी डोरी लगाएर तान्नु पर्छ नि, उसलाई त आसुरे आहा भन्ने हाम फालेर आउँछ। अब कहिले बोलाउला र आउला भनेर दबाएर बेसी देखाएछ। उसो भए के तानेको त? हिमाल तानेको नि, त्यहाँ देख्ने होइन, त्यहाँ डोरी हेर्नुहोस् न, धौलागिरी पनि पानेको छ। हाम्रो तराईतिर बस्ने दाजुभाइहरूले एकदम गर्मी भएर क्या बाहिरको तातो हावा भित्र पसेर एकदम सताएर, त्यसैले यो हिमालयहरू वरिपरि घेरिदिनु पाइयो भने त शीतल भएर आनन्दसँग बसे नि। अब आनन्दसँग बस्नलाई यो हिमालय तानेर लिएर त्यहाँ राख्नु पर्छ त? अस्ति म तराईमा जाँदाखेरि दुई महिनासम्म आनन्दसँग बसेर आएँ, आनन्दसँग बसेर आएँ। कसरी नि? मसँग जाने साथीको नाउँ नै आनन्द थियो क्या। त्यसैले म त्यो दुई महिनासम्म त्यही आनन्दसँग बसेर आएँ। त्यसैले हेर, नेपालमा सबैजनाले आफ्नो आफ्नो परिवारमा एक एकजनाको नाउँ आनन्द भनेर राख्यो भने त सबैले आनन्दसँग बस्नु पाएन। त्यो हिमालय तानेर लगेर त्यहाँ राख्नु पर्छ, त्यही पनि त्यो उत्तरतिरको हिमालय सबै तानेर दक्षिणतिर राख्नु लग्यो भने त्यस्तो नामले मात्रै हुने भए त मेरो खुट्टामा आएर सबैले ढोग्यो भन्छ उसले। किन? मेरो नामै हरि, हरिले ढोग्नु पर्छ। नाम चाहिँ हरि, काम चाहिँ मन परि गरेपछि कसरी ढोग्नु? पायो भने अझ टाउकोमा ठोक्छन्। कुरा गर्छ, नाम चाहिँ हरि, काम चाहिँ मन परि। त्यही पनि यो उत्तरतिरको हिमालय सबै तानेर दक्षिणमा लगेपछि उत्तरतिर वान्न हुँदैन कहाँ? सबै हिमालय राख्ने हो त वान्न हुनुलाई? भित्ता भित्ताको हिमाल चाहिँ उत्तरपट्टि नै राख्ने, यता यता निस्केको हिमाल चाहिँ दक्षिणतिर राख्ने। यसै भूपरिवेष्टि, उसै भूपरिवेष्टि। अब त्यस्तो त्यो तातो तातो लु परिवेष्टिक भएर बस्नुभन्दा त चिसो चिसो भूपरिवेष्टिक भएर बस्नु। लु परिवेष्टिक भएर बस्नु भन्दा चिसो चिसो भूपरिवेष्टिक भएर बस्नु नै जाति। राम्रो राम्रो, खुब राम्रो। त्यहाँ चुपो लगाएर त्यहाँ राखिसकेको हिमाल तानेर लिएर त्यहाँ राख्यो भने राम्रो हुन्छ कि? हुन्छ नि, राम्रो हुन्छ। तिम्रो आँखा छिकेर खुट्टामा राख्यो भने राम्रो हुन्छ? राम्रो हुन्छ नि, झन् बाटोमा हिँड्दाखेरि ठेस लाग्दैन। फेरि ठेस लागेन भनेदेखि झ्यालतिर तरुनी हेरेर हिँड्न पाइन्छ, राम्रो भएन। यहाँ तिम्रो त्यो आँखा झिकेर खुट्टामा राख्यो भने त ठेस ठेस लाग्दैन। अब उद्घाटन भाषण गरेर हिँड्नुपर्ने नेताहरूको मुख झिकेर खल्तीमा राख्यो भने के हुन्छ? के हुन्छ भनेदेखि कान जान्छ, डाक्टरको घरमा भात पाक्दैन, त्यति हुन्छ। उद्घाटन भाषण गरेर हिँड्ने नेताहरूको मुख झिकेर खल्तीमा राखे कि कान कान जान्छ, डाक्टरहरूको घरमा भात पाक्दैन? पाक्दैन। कसरी? त्यो उद्घाटन भाषण गरेर हिँड्नुपर्ने नेताहरूको मुख झिएर खल्तीमा राखिदिएपछि उनीहरूले भाषण गर्न सक्दैन, अनि उनीहरूको भाषण सुन्नु परेन भनेदेखि जनताहरूको कान पाक्दैन, अनि जनताहरूको कान पाकेन भनेदेखि कान जाँच्ने डाक्टरको घरमा भात पाक्दैन। यहाँको मुख झिकेर यहाँ राख्यो भने तिनीहरूको घरमा भात पाक्दैन, डाक्टरको घरमा भात पाक्दैन। त्यहाँको हिमालय छिकेर लगेर त्यहाँ राख्यो भने मेरो घरमा चाहिँ दाल पाक्दैन, बुझ्यो? दाल पाक्दैन रे? अँ, कस्तो दाल? मासको कि मस्याङको? न मासको न मस्याङको, हस्याङ र फस्याङको। आफ्नो पसलमा ग्राहक आइसक्यो होला भनेर जहिले पनि बिहान सबै हस्याङ र फस्याङ गरेर दौडेर गएर पसल खोल्न जान्छु। अब त्यस्तो मारामार चलिरहेको पसलमा ठ्याक्क बिक्री बन्द हुँदैन? हिमालय लगेर त्यहाँ छेकिदियो भने पसलमा बिक्री बन्द हुन्छ रे? के पसल छ तपाईँको? हङकङ सुनको सिक्री भण्डार? कहाँ हङकङ सुनको सिक्री भण्डार, नेपाली नागरिकताको बिक्री भण्डार नि। त्यही नागरिकता बिक्री भण्डारबाट नागरिकता लिएर आउनेहरूको सासले पोलेर गर्मी भयो भनेर त हिमालय राख्नु पर्यो।
बोल्न पाए भन्नेमा जे पाए नबोल बुझ्यो त्यही नागरिकता लिएर आउनेहरूको सासले पोलेर गर्ने होला भनेर नि हामीले नागरिकता लिएर आउने बित्तिकै तुरन्त तिनीहरूलाई कोलम्बो प्लान अन्तर्गत विदेशमा पढ्न पठाइदिन्छ उनीहरूलाई चाहिँ तुरन्तै कोलम्बो प्लान अन्तर्गत पढ्नलाई विदेशमा पठाइदिने हामीलाई चाहिँ हेलेम्बु प्लान अन्तर्गत लड्नलाई उनीहरूकै देशमा लड्नु लगाउनु अब लड्नु नपठाएर के भयो नि त त्यसरी लड्नु पठाउँदाखेरि त यहाँ बाँकी रहेकाहरूले आएर इन्क्लब भनेर हामीलाई चाहिँ नि ऊ चाहिँ विरोध गर्न आउँछन् लड्न आउँछन् हामीसँग तर हामीले पुलिस एउटा देखाइदिन्छौँ तिनीहरूलाई अनि तिनीहरू इन्क्लब जिन्दाबाद भन्छन् त्यही पुलिस देखिन्छ त्यही पुलिस हातमा लिएको रहेछ पो अर्काको पसलमा बेच्न राखेर मटिलको ड्रम पनि उडाएर ल्याउनु रहेछ तपाईँ चिने मैले मान्छे चिने मैले चिने भयो धेरै कुरा किन गर्नु चिने होइन तिमीले मलाई किन यो मटिलको ड्रम यो मटिल चोरी ल्याएको भने दोसलाई रहेको खाएर एकचोटि हेर त उसले खानतेल चोरी ल्याएर नि त फेरि चोरेरै ल्याएको भन्छ भा पिएर हेर्नु भने थाहा हुन्छ उसले पेट्रोल हो पिएबाट होइन पबाट उठेको चिज राखिदिन्छु त्यहाँ ड्रमभित्र जीवन जल भने चाहिँ पखाला लाग्यो भने खाने होइन अनि उठेन पबाट कमसे कम सोचेर त कुरा गर जीवन जल कसैले ड्रम भित्र राखेर ल्याउँछ राखे पनि जहाँ जे राखे पनि हुनेछ अब त्यो गाई र गदा छुट्याउन नसक्ने गोरुलाई गाजेत्र सेन्सर बोर्डमा राख्नु हुन्छ त्यो एप्रोसको हाकिम जापान गएको बेलामा पिएमको मन परे हेबले आफ्नो मान्छेलाई जिएमको मेन्समा लगेर राख्नुहुन्छ त्यो पञ्चहरूले आयोजना गरेको पञ्च र्यालीको विरोध गर्नलाई पञ्चहरूले नै सरकारी मोटरमा प्राइभेट मोटरको नम्बर प्लेट राख्नुहुन्छ भने जीवन जल ड्रममा राख्नु नि त्यो पञ्च र्यालीको विरोध गर्नलाई सरकारी मोटरमा प्राइभेट मोटरको नम्बर राख्यो भने के आधार हो भने तिमीले प्रमाण देऊ मलाई देऊ प्रमाण त्यो मोटर हाँक्ने ड्राइभर त म थिएँ मलाई त्यो मोटर हाने पनि तिमीले भनेपछि तिमी कर्मचारी कर्मचारी हेर तिमी कर्मचारी होइन कर्मचारीको जागिर खोज्ने मेरो हातमा छ त्यसकारण कर्मचारीले कर्मचारीको हैसियत भएर कुरा गर्नुपर्छ बुझ्यौ त्यस्ता कर्मचारी कर्मचारी छोडेर म त अब ब्रह्मचारी भइरहेको छु मलाई मतलब छैन छोडिदिइसकेँ मैले जागिर साहेब जागिर छोडिदिइसकेँ छोडिदिइसकेँ किन छोड्या त त्यस्तो सरकारी अफिसको ड्राइभर जागिर पनि खान्छ कसैले पूर्वतिर लगेर मारिदियो भने के गर्ने जान गएन के भने तिमीले के भने फेरि एकपल्ट भन त पूर्वतिर लगेर मारिदियो भने के गर्ने भने नि के गर्ने तिम्रो लभरले अर्को केटो खोजेर बिहे गर्ने के गर्ने त्यो त अब ड्राइभरै अटेर भएपछि त्यस्तो हुँदैन त आफूभन्दा ठुलो टाउको भएको मान्छेले अलिकति सामान बोर्डर पार गरिदियो भन्दाखेरि मानेको भए त्यसको बाउको के बिग्रन्थ्यो ड्राइभरै बदमास हेर्नुहोस् म एउटा तपाईँले कुरा भन्छु ड्राइभरको अगाडि ड्राइभरलाई कहिले पनि बदमास भन्नुहोस् बुझ्नुभयो बेकारमा अहिले मलाई पुलिसले समातेर लैजाएर किन तपाईँलाई कुट्यो भनेर नि ड्राइभरको अगाडि ड्राइभरलाई ड्राइभरले बदमास भन्नु हुँदैन ड्राइभरको अगाडि ड्राइभरले ड्राइभरले बदनाम गर्नु हुँदैन तपाईँ मेरो ड्राइभर नै हुनुहुन्छ अनि के त कुन अफिसको मोटर हान्नुहुन्छ म अचेल सङ्घको मोटर हान्दैछु सङ्घको नेपाल परिवार मिलन सङ्घ होइन उसले नेपाल औलो उन्मूलन सङ्घ होला होइन नेपाल बहुदल उन्मूलन सङ्घको नेपाल बहुदल उन्मूलन सङ्घले
नेपाल औलो उन्मूलन संघ भनेर त नेपालमा औलोलाई उन्मूलन गरेर छोड्ने, नेपाल बौद्धल उन्मूलन संघ भनेर चाहिँ के नि, नेपालमा बौद्धललाई उन्मूलन गरेर छोड्ने। ए त्यस्तो अफिस पनि छ र भने त्यस्तो अफिस हुँदा हुँदै पनि फेरि किन नेपालमा आजकल दल छ्या छ्याती गर्ने छ त कहाँ बढिया छ दल खै बढिया दल त्यसै बोल्ने पहिले त मान्छे मान्छे मात्रै ठ्याक नभएर मान्छे मान्छेको मात्रै दल थियो अब त्यो 4 लाखको लाइन टेलिफोन आएदेखि त टेलिफोन के पटकै ठ्याक्छ आफ आफ्नो दल छुटिसके 4 लाख दलले भने कुरो 5 लाख दलले ज्यादै पनि नलिन्छ 5 लाख दलले जति घन्टी बजायो भने 2 लाख दलले बिचमै चार काट्छ त्यो सबै मलाई थाहा छ हेर सबै थाहा छ तर कहाँ कहाँ मात्र मैले त्यो निर्मूल गर्ने त्यही पनि म जम्मा 3 वर्ष कन्ट्र्याक्टमा जाहिर खाएको मैले 3 वर्ष म्याद सिजन लगाइसक्यो अब अर्को 5 वर्षको म्याद फेरि थप्न पाएँ भने जाने छु मैले 5 वर्ष कन्ट्र्याक्टमा किन कन्ट्र्याक्टमा किन जाहिर खानुपर्ने नि भइहाल्छ अब त्यो लोकसेवा लडेर हुने भए त भइहाल्यो नि चुनावै लडेर आउनु पर्ने भएर पो गाह्रो हो त यहाँ जाब मोटर हाँक्नलाई पनि चुनाव लड्नु पर्ने संसार कोही नसुने अनि कस्तो मोटर थियो कहाँ भने मोटर मेड इन स्विजरल्यान्ड कि मेड इन नेदरल्यान्ड मेड इन स्विजरल्यान्ड पनि होइन मेड इन नेदरल्यान्ड पनि होइन मेड इन मदरल्यान्ड मदरल्यान्डमा बनेको मोटर त्यस्तो मोटर हाँक्ने मान्छे बुझ्यो होइन मदरल्यान्डमा पनि मोटर बनाएको छ भने छैन के बनाएको छ थाहा नै छैन अर्थक बनाएर थाहा छ तर मोटर बनाएको थाहा छैन मलाई के थाहा छ अर्थक बने के थाहा छ तिमीलाई अब अर्थक बनाएर थाहा छ नि अब आफूले मन्त्रालयमा बसेर झन्डा फोहोर गरेको कुरा पत्र पत्रिकाहरूले झन्डा फोहोर गर्न कराए कि डिपोजिट राखेको 50,000 रुपियाँ हरायो भन्ने प्रेस नियमावली बनेको थाहा छ प्रेस नियमावली बनेको थाहा छ अब त्यस्तै अब अर्थन वर्ष जर्सी गाई पिउनको दुश्मन लोन दाई भन्ने बजेट बनेको थाहा छ तर मोटर बनाएको चाहिँ थाहा छैन भाइ कस्तो मोटर थियो कति हर्स पावरको हर्स पावर सर्स पावर होइन 25 काम पनि 140 साल पावरको मोटर 25 का मुनि 140 साल पो ओहो भेरी पावर पेट्रोल त प्रशस्तै खान्छ होला है पेट्रोलबाट चल्ने मोटर होइन भने त्यो ल डिजेलबाटै चल्ने भए पनि त आमामामामा डिजेलबाट चल्ने मोटर पनि होइन भने त्यो त्यो झोम हेर न पसिनाबाट चल्ने मोटर थियो त्यही पसिना बटुल्दै बटुल्दै आउँदैछ त्यो ड्रम लिएर ए पबाट उठायो भने पसिना पमा नि पसिना कस्तो पसिना भाले पसिना कि पोथी पसिना पसिना पनि भाले पसिना र पोथी पसिना भने हुन्छ हुन्छ नि लोन मान्छेको जिउबाट निस्कियो पसिनाले भाले पसिना भन्छ सानो मान्छेको जिउबाट निस्कियो पसिनाले पोथी पसिना भन्छ त्यस्तो भाले पोथी पसिना होइन कस्तो कस्तो पसिना त गर्मी भएको बेलामा खल खल निस्किने पसिना होइन काम गर्दाखेरि टप टप चुहिने पसिना ए अनि त्यस्तो पसिना कहाँ अड्लो हुन्छ कि आफै काम गरेर झिकेर अन्त हाल्ने त्यस्तो पसिनाको लागि केही दुःखै छैन जति भने पनि पाइन्छ अब त्यो अफिस अफिसमा कर्मचारीहरूले बेसकन हाडसाला घोटेर पसिना बगाएको पसिनालाई त्यहाँको अफिसरहरूले 1 ग्यालनको एउटा तकमाको हिसाबले बेच्नु ल्याउँछन् हामी कहाँ सोर्स अफ द पसिना पसिना फेरि त्यस्तै अर्को सोसियलिस्टहरूले समाज सेवा गरेर बगाएको पसिना है अपर्च्युनिस्टहरूले 1 बाटाको 1 पल्ट विदेश जाने टाटाको हिसाबले बेच्न ल्याउँछन् है त्यो पसिनाको केही दुःख छैन पसिनाको पसिनाबाट चल्ने नेपाल बौद्धल उन्मूलन सङ्घको मोटर 125 का मुनि 140 साल पावर होइन त्यो मोटरको ड्राइभर तपाईँ नै हो ल भर्खर चिने त ल नमस्कार है नमस्कार ए त्यो बिच बाटो बाटोमा स्टार्ट बन्द भएर कहिले विश्व ब्याङ्कले कहिले ओपेकले कहिले युनेस्कोले कहिले ओल्ड ब्याङ्कले धकले स्टार्ट गर्ने मोटर हिँड्थ्यो बिचमा थकेल्नु पर्ने होइन भन्दैमा त्यो हाँसेर भन्नुपर्छ अब बिग्रेपछि थकेल्नु पर्दैन त आफूले चलाउने मोटर पनि त्यसरी बिगार हुन्छ त ले
अब मैले मात्र बिगारे हो त त्यो मोटर क्या म भन्दा पहिलेको ड्राइभरहरूले नै बिगारिराखेको थियो मोटरलाई हेर्न आऊ न त्यो मोटरको न क्लोज काम लाग्छ न एक्सिलेटर काम लाग्छ न ब्रेक काम लाग्छ गियर हेऱ्यो भने ब्याक गियर एउटा बाइक अरू गियरै काम लाग्दैन त्यो मोटरलाई अगाडि लाने भनेर गियर यसो राखेर एक्सिलेटर थियो कि मोटर पछाडि पछाडि जाने तर जे होस् हर्न एउटा पुरा बेसकाले कानी खानेकन बसेर मात्र अहिलेसम्म त्यस्तो अप्रिय घटना घट्या छैन किन घट्या छैन अस्ति पिस्करमा मान्छे किचेर मारे कि त्यही मोटरले होइन अस्ति पिस्करमा मान्छे किचेको त्यही मोटरले होइन किचेको होइन कहाँ किचेको किचेको होइन कि यस्तै हेर्न मान्छे हेर्न बसेको ठाउँमा लगेर बेस्कन एक्सिलेटर खिचेको अनि त्यो बेलामा तपाईँले टन्न रक्सी खिचेको मैले चाहिँ खालि एक्सिलेटर मात्र बेस्कन खिचेको स्टेरिङ चाहिँ मेरो खलासीको हातमा थियो उसको कालो लगेर कहिले दायाँतिर मिचेको कहिले बायाँतिर खिचेको अब त्यसरी खिच्दाखेरि अब आमीहरू पनि परे केटाकेटीहरू पनि मरे के खलासीको त्यस्तै मुड आयो त्यस बेला त्यो खलासीले मान्छेले भेट्टायो भनेदेखि मैले भेट्टायो भने चुरुटको ठुटो खाएर निभाएको जस्तो टुडुङ टुङटुङ टुडुङ टुङटुङ टुडुङ टुङटुङ टुङ गरेर पठाइदिन्छ त्यो चुरुटको ठुटो टुडुङ टुङ गरेर तिमीले त के तिम्रो बाजेले पनि सक्दैन मेरो बाजेले नसक्ला तर मेरो बाजेभन्दा बोल्यो म छु नि अब मेरो बाजेले 100 रुपियाँ चामल किनेर ल्याउँदाखेरि आफूले बोक्न नसकेर चारजना भरेर लगाएर बोकाएर ल्याउँथेँ त्यस्ता 100 रुपियाँ चामल त म अलि एक हातले उठाएर ल्याउँछु अनि बाजेले नसकेको कुरो नातिले सक्छ कि सक्दैन त्यस्ता चामल उठाउन सक्दैन हामीलाई केही गर्न सक्दैन तिमीहरूले बुझ्यौ अस्ति मभन्दा अगाडिको ड्राइभरले उसको 42 जवान खलासीहरू उठाएर ल्याउनु त ढेक चलाउन सकेन हामीलाई अब त्यो त अब त्यो त जता जता हावा आयो उता उति ढल्किने खल्चीभित्र भारू हाली दिल्ली जानु पल्कने खलासी उठाएर ल्याएर के अरू उठाएर ल्याएको हुन्थ्यो नि हेर तिमीले म एकदम घन्टा यो के धरहरा जस्तो सोझो मान्छे पाएर जे पायो भनेर अघिदेखि जवाब ट्याक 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 दिएर मलाई हेपिरहेको मेरो घन्टा गरे जस्तो खलासीहरूको अगाडि त्यो जाऊ त बोल त टाउकोमा 12 बजाइदिन्छ त्यसै त्यसै मैले अघिदेखि हेप्या छ हेप्या छ बोल्यो कि त जवाब दिन्छ बोल्यो कि त जवाब दिन्छ मेरो खलासीहरूको अगाडि गएर चाहिँ यसो चल त यसरी बोल त म त बोल्न सक्दिनँ कसैले चुक्क पनि बोल्न सक्दैन थाहा छ किन बोल्न सक्दैन अस्ति तपाईँको खलासी तपाईँको खलासी बाटो हिँड्दा भने एउटा मुसाले चुक्क गरेर हिँड्यो अब मुसालाई कुल्चो होला अहिले चुक्क गरेर कराएर कराउँदैन तर कसैले पनि केही बोल्नै सक्दैन मेरो खलासीहरू थाहा छ म त बोल्न सक्दिनँ उनीहरूले त मलाई जे भने पनि म त हुन्छ भनिदिन्छु म त है अब कहिले काहीँ मलाई उनीहरूले चिउँडोमा दाढी कमरमा सिफनको साडी लगाएर बेला बेलामा नचाहिरहन्छन् म त मजाले नाचिदिन्छु म त है जता जता कमर भाँच भने उता त्यतिर कमर भाँचिदिन्छु म त कहिले काहीँ क्यारो डान्स गराउँछु मलाई गरिदिन्छु म त उनीहरूले भाँच्यो भन्यो भने बेसकन कमर नलाउनुहोस् तपाईँको कमर मसिन रहेछ पिटिक्क भाँचेला अब मैले मेरो कमर भाँचेला भन्ने मैले उनीहरूले भनेको कुरा नमाने भयो म पनि त पहिले खलासी त थिएँ नि मलाई ड्राइभर बनाएकै थियो मेरो खलासीहरूले अब उनीहरूले भनेको कुरा मैले नमाने भयो त्यसैले अहिले पनि मेरो खलासीहरूले ल हामी मोटर लिएर हामी जान्छौँ तपाईँ चाहिँ अलिकति पसिना बोटल ल्याउनुहोस् है ड्राइभर साहब भन्यो मैले हस् भनेर अहिले पसिना बोटल ल्याएको बरु त्यो हिमाल तान्नेहरूको पसिना अलि दिइदियो न छेर्गै रहेछ बेकारमा हिमाल तान्नेहरूको पसिना होइन बरु हिमालहरूकै पसिना हालेर चलाउनु न मोटर हिमालहरूको पनि पसिना हुन्छ कै आउँछ नि किन आउँदैन अब नेपालले विकास गर्नलाई भनेर संसारसँग पैसा लिँदाखेरि हिमाल सासी बसिरहेको छ हिमालहरू हिमालहरू सासी बसिरहेको छ त्यो पैसा तिर्नु लगेन भने सबैले कचकच कचकच कच गर्न आएको हुनाले खल खल पैसा आएको छ हिमालहरू त्यही पसिना हालेर चलाउनु न मोटर पाँप पाँप लगाएर उता पर्यटन विकास गर्नलाई भनेर पैसा सापन लिँदाखेरि स्वयम्भूलाई सासी लगाएर पैसा लिएको रहेछ न पर्यटन विकास नै गरे न लिएको ऋण नै तिरेर मरे
भनेर त स्वयं मुद्दा लाजले चिटचिट पैसा निकाल्दा छ। त्यही पसिना हेलमेट चलाउनु न मोटर पाम पाम लाएर। उता अरू अरू देशमा पसेका विदेशीहरूले अंश मागेको देखेर नेपालमा पनि पसेका विदेशीहरूले अंश माग्ने हो कि भनेर सबै नेपालीहरू डरले खल खल पसिना चुहाइरहेको छन्। त्यही नेपालीको पसिना राखेर चलाउनु न मोटर पाम पाम लाएर। हेर हेर राम्रोसँग हेर, मलाई आँखा मारेको सहन सक्छु, म इस्क मारेको सहन सक्छु, अङ्गालो मारेको सहन सक्छु, तर स्याटर मारेको म सहन सक्छु। मैले कति कति काँचो काँचो फुलहरू पचाएको छु, नदीमा बन्दा बन्दैको कत्रो सिँगै फुल पचाएको छु, तर यो स्याटर भनेपछि मलाई त्यसै त्यसै पेट दुखिरहन्छु। मलाई थाहा छ मम्मी र खलासीहरूलाई नबोलाइ छोड्छु रे तिमीलाई। ओ खलासी, ओ खलासी, लौ न यहाँ हिमाल तानेर पुऱ्याइसकेछ नवल पुरासी।